मनोरम प्राकृतिक सुन्दरता, ऐतिहासिक महत्व र संस्कृतिले भरिपूर्ण सिन्जा गाउँपालिका जुम्ला जिल्लामा अवस्थित छ। कर्णाली प्रदेश अन्तर्गत उच्च पहाडी विशेषता बोकेको सिन्जा गाउँपालिका मुलुक संघीय संरचनामा गएपछि साबिक धापा, नराकोट र सनीगाउँ गाउँ विकास समिति मिलेर बनेको हो। ऐतिहासिक, प्राकृतिक र सांस्कृतिक रूपले धनी सिन्जा गाउँपालिकाभित्र प्राचीन देवल, खम्बा र कतिपय तिब्बती भाषामा लेखिएका स्तम्भ भेटिन्छन्। 12 शताब्दीमा राजा नागराजले सिन्जामा खस राज्य स्थापना गरेको इतिहास भेटिन्छ। यसले पनि सिन्जा क्षेत्रको इतिहास गर्भिलो र महत्त्वपूर्ण छ भन्ने प्रश्न पारेको छ। सिन्जा राज्य पूर्वमा त्रिशुली नदी, पश्चिममा गढवाल, उत्तरमा गुङ्गे पुराङ र दक्षिणमा शिवालिक पर्वतसम्म राज्य विस्तार गरेका इतिहासविदको खोज अनुसन्धानबाट पत्ता लागेको छ। यो गाउँपालिका 153.29 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। कुल घर परिवार संख्या 2385 रहेको गाउँपालिकाको जनसङ्ख्या 14529 रहेको छ। ब्राह्मण, क्षेत्री र दलितको मुख्य बाहुल्यता रहेको यस पालिकामा ब्राह्मण तथा क्षेत्री 71.75%, दलित 27.27% र जनजाति 0.98% रहेका छन्। समुद्री सतहबाट 2298 मिटर उचाइमा रहेको सिन्जा गाउँपालिका जुम्ला सदरमुकाम खलङ्गादेखि 48 किलोमिटरको दूरीमा उत्तर पश्चिममा पर्छ। यस गाउँपालिका पूर्वमा तातोपानी गाउँपालिका र चन्दननाथ नगरपालिका, पश्चिममा कालीकोट जिल्ला, उत्तरमा कनका सुन्दरी गाउँपालिका र दक्षिणमा हिमा गाउँपालिकासँग सिमाना जोडिएको छ। जुम्ला जिल्लाको कुल क्षेत्रफलको 6.91% भूभाग ओगटेको सिन्जा गाउँपालिका 153.29 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नेपाली भाषाको जननी, खस भाषाको उद्गम स्थल सिन्जा उपत्यकाको मध्य भागमा रहेको सिन्जा गाउँपालिकाको मध्य भाग भएर हिमा नदी बग्दछ। हिम नदीलाई उद्गम स्थल बनाएर बगेको यस नदीको नाम हिमा नदी रहेको छ। वर्षायाममा हरिया फाँटहरूले भरिने सिन्जा गाउँपालिकालाई हिउँदमा भने छपक्कै हिउँले छोप्छ। चाँदी झैँ चल्कने हिउँका थुम्का बीचका मनमोहक बस्ती, फाँट र उच्च डाँडा कम्ती रमाइला देखिँदैनन्। हिमा नदी आसपासमा जिउलो, त्यसमाथि पाखा र घरबारी, चरण क्षेत्र हुँदै उच्च पहाडी भूभाग सलक्क मिलेको भूबनावट नै सिन्जाको सम्पत्ति हो। जिउलोमा विश्वमै चर्चित र निकै पोषणयुक्त मार्सी धान फल्छ। पाखोबारीमा गहुँ, कोदो, मकै, फापर, जौ लगायतका बाली लगाइन्छ। वातावरणीय अनुकूलता र सन्तुलित हावापानीले सिन्जा गाउँपालिका साँच्चिकै मनमोहक छ। धान, गहुँ, कोदो, फापर यहाँका मुख्य बाली हुन्। समुद्री सतहबाट करिब 2300 मिटर उचाइको चिसो ठाउँमा फल्ने भएकोले पोषणयुक्त यहाँको उत्पादित अन्न विश्वमै चर्चित छ। मौसमी तरकारीका साथै जुम्लाको सिमी प्रख्यात छ। खेतीसँगै पर्याप्त चरण क्षेत्र भएकोले यहाँका किसानले भेडा र बाख्रा पालनबाट पनि राम्रो आम्दानी लिइरहेका छन्। चरण क्षेत्र, हावापानी लगायतका दृष्टिले सिन्जा क्षेत्र भेडा बाख्रा पालनका लागि उपयुक्त छ। सिन्जाको अर्को विशेषता भनेको स्याउ हो। सिन्जामा वार्षिक 34,730 क्विन्टल स्याउ उत्पादन हुन्छ। यहाँ उत्पादित स्याउ देशका मुख्य सहरसहित राजधानी काठमाडौँ र विदेशसम्म निर्यात हुन्छ। नियमित यातायातको असुविधा, कोल्ड स्टोरको अभाव, उचित बजार भाव नपाउनु जस्ता समस्या भने यथावत छन्। यसलाई मध्यनजर गर्दै भर्खरै निर्वाचित जनप्रतिनिधिले सिन्जाको समस्यालाई पहिचान गरी आगामी 5 वर्षभित्र
समस्या समाधान गर्ने दृढ विश्वासका साथ योजना अघि बढाएको छ। कृषिको रूपान्तरणबाट सिन्जावासीको जीवनस्तरमा परिवर्तन ल्याई समग्र सिन्जा गाउँपालिकाको समृद्धिको सपना देखेको पालिकाले यसलाई पूरा गर्न उपयुक्त नीति नियम सहित कार्यान्वयनमा अग्रसरता देखाइसकेको छ। कृषिमा किसानलाई प्रोत्साहित गरे कृषि उत्पादन र उत्पादकत्व बढाउन सिन्जा गाउँपालिकाले किसानलाई ब्याङ्क, वित्तीय संस्था र बिमासँग जोड्ने प्रक्रिया अघि बढाएको छ। सिन्जा गाउँपालिकाका जनतालाई यसपालि 90% नेपाल सरकारले नै बिमा गरिदिने र बाँकी रहेको गाउँपालिका र स्थानीय किसानहरू मिलेर पनि त्यो बाँकी त्यो 10% पुरा गर्ने र ग्यारेन्टीका साथ यदि बाली बिग्रियो भने बिमाले दिन्छ, बाली सप्रियो भने उहाँहरू स्वत लाभान्वित हुनुहुन्छ। यो ग्यारेन्टी अहिले भर्खर गर्दैछौँ। जनतालाई पनि के आह्वान गर्छौँ भने सबैले बिमा गर्नु, किसानको लागि मात्रै होइन पशु पनि बिमा गर भनेको छ। हामीले विभिन्न प्रकृति प्रकोपको कारणले जुन गाई भैँसी र भेडा बाख्रा मर्ने किसानहरूको जुन लगानी हो सब खेर जाने हुन्छ, त्यो खेर जाने लगानीलाई पनि बिमाका माध्यमबाट क्षतिपूर्ति होस् र ढुक्कसँग किसानहरूले काम गर्नु भन्ने गर्नुहोला भन्ने मुख्य उद्देश्य राखेर हामीले यो बिमाको कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहेका छौँ। नीति तथा कार्यक्रम मार्फत रैथाने बाली जोगाउने अभियान थालेको गाउँपालिकाले 12 महिना सिँचाइ सुविधा, मल खादको सहज उपलब्धता, बिउ संरक्षण र प्रविधि प्रयोगलाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ। यस्तै उत्पादित वस्तुको ब्रान्डिङ र बजारीकरणमा जोड दिएर यसमा व्यापारिक क्षेत्रबाट लगानी बढाउन पहल थालिएको छ। आन्तरिक बजार सन्तुलित बनाउन हाट बजारलाई निरन्तरता दिने गरी काम अघि बढेको छ। गाउँको उत्पादन गाउँमै खरिद बिक्रीका लागि सहज र बिचौलियाले लिने मनोमानी नाफालाई न्यून गर्न पालिकाले प्रत्येक महिनाको 1 गते हाट बजार सुरु गरेको छ। थोरै परिमाणमा कृषि उपज उत्पादन गर्ने तर बजारसम्म पुर्याउन समस्या भएका किसानलाई हाट बजारले राहत मिलेको छ। आफ्नै आँगनमा उत्पादन गरेका कृषि उपज उनीहरूले हाट बजार मार्फत उचित मूल्यमा बिक्री गर्न सक्ने वातावरण तयार भएको छ। यसले बाहिरबाट आउने व्यापारीलाई समेत कृषि उपज एकै थलोबाट खरिद गर्न सहज भएको छ। नेपालमा बिक्री यसको जुन बजारीकरण छ, ठुल्ठुला बजार कम्पनीहरूलाई साहु महाजनहरूलाई हामीले यहीँ बोलाउने ताकि उहाँहरूले उचित मूल्य यहाँका किसानलाई दिएको खण्डमा किसानहरू बिचौलियाबाट नठगिउन् भन्ने त्यो मान्यता राखेर हामीले त्यो व्यवस्था गरेका छौँ। उत्पादनमा आधारित अनुदान कृषिमा दक्ष जनशक्ति विकास, उद्यमशील बन्न चाहनेलाई पुँजीको उपलब्धता, पशुमा कृत्रिम गर्भाधान प्रणाली अवलम्बन गरे सिन्जा गाउँपालिकाले आफूलाई कृषिमा अब्बल रूपमा उभ्याउने सपना बोकेको छ। कृषि कर्मबाहेक रोजगारीको अन्य भरपर्दो विकल्प नभएकोले बर्खामा खेतीपाती लगाइसकेपछि यस क्षेत्रबाट युवा रोजगारीका लागि देशका मुख्य सहरसहित भारत जाने गरेका छन्। अहिले हाम्रो जुम्लामा ठुलो समस्या भने त्यही हली पाइँदैनन्, त्यो बल्लो पाइँदैनन्, त्यो अहिले 40,000 नुहाले बल्ल आउँदैनन्। पालिकाले गतिहाले, गाउँपालिकाले गतिहाले, कोही विदेशले सहयोग गतिहाले, त्यो कोही हुँ हुचेछौँ, त्यो के हेरौँ, त्यो को गर्दैन। त्यस्तै व्यक्ति आइदिए त हामी अब के गर्ने छौँ, के गर्ने छौँ। अहिले हामी मैला गर्ने छौँ, मैला गर्ने सुविस्ता आइदिइहाले सबैभन्दा सकेसम्म। तपाईँको गाउँमा कृषकहरूलाई के भनेपछि प्रथमा दिएर कसरी तपाईँ जुन उत्पादन बढी हुन्छ त्यसलाई आफूलाई पनि पुग्ने र अनि चाहिँ बाहिर पनि सप्लाई गर्न सकिन्छ कि भन्ने धारणा राखेको छौँ। कृषकहरूसँग सल्लाह लिएर पनि अनि जसरी चाहिँ उत्पादन बढी हुन्छ त्यही अनुसारमा म लाग्नेछु। सिन्जा गाउँपालिकाले चालु आर्थिक वर्षको बजेटमा शिक्षा क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। शिक्षाको उज्यालोबाटै विकास सम्भव देखेको पालिकाले शैक्षिक संस्था सुधार, पूर्वाधार विकास, शिक्षक अभाव पूर्तिलाई अघि बढाएको छ। सिन्जा गाउँपालिकाभित्र 3 उच्च माध्यमिक विद्यालय, 1 सामुदायिक अध्ययन केन्द्र, 1 बहुमुखी क्याम्पस सहित 22 विद्यालय छन्। यो सँगै 22 बाल विकास केन्द्र पनि रहेका छन्। यीमध्ये अधिकांश विद्यालयमा शिक्षक विद्यार्थी अनुपात मिलेको छैन। एउटै क्लासमा मात्रै हामीले लगभग 90-95 विद्यार्थी राखेर पढाउनु पर्ने अवस्था देखिएको छ। त्यसैले शिक्षक विद्यार्थी अनुपात नमिलेको छ र
आधारभूत तहमा पनि त्यही अवस्था देखिन्छ। निभावी र मावी तहको हिसाबमा चाहिँ 12 चाहिँ करार शिक्षक भनेर व्यवस्थापन गरेका छौँ, जुन अहिले माविको लागि चाहिँ 5, निभावी चाहिँ 4 र प्रावी चाहिँ 3 दरबन्दी चाहिँ 3 करार दरबन्दी अथवा करार शिक्षकको व्यवस्थापन हामीले चाहिँ गरेका छौँ। पालिकाले उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीका लागि पढ्दै रोजगारी गर्दै जान सक्ने कार्यक्रम ल्याएको छ। यसले आर्थिक अभावमा उच्च शिक्षा हासिल गर्न वञ्चित विद्यार्थीलाई सहजै उच्च शिक्षासम्म पहुँच पुर्याउने विश्वास लिइएको छ। पालिकाभित्र शिक्षा क्षेत्रमा देखिएका यावत समस्यालाई मसिनो गरी पहिचान गरेको पालिकाले शिक्षक दरबन्दी मिलान, विद्यालय पूर्वाधार विकास र व्यवस्थापनमा चनाखो गरी समाधानको पहल थालेको छ। विद्यालयमा देखिएको शिक्षक अभावलाई हटाउन गाउँपालिकाले 13 स्वयंसेवक शिक्षक नियुक्ति प्रक्रिया अघि बढाइसकेको छ। खस भाषालाई 8 अध्यापन गराउने गरी काम अघि बढेको छ। हाम्रा जनप्रतिनिधिहरूलाई राखेर 6 वडाका वडाध्यक्षज्यूको नेतृत्वमा हामी सबै वडामा विद्यालय शैक्षिक संस्थाहरूको अनुगमन गऱ्यौँ। अनुगमनबाट जे रिपोर्ट हामीले प्राप्त भयो त्यस रिपोर्टका आधारमा हामीले 3-4 निर्णय लियौँ। पहिलो निर्णय के गऱ्यौँ, विद्यालय मर्ज हुनुपर्छ भन्यौँ। मर्ज हुनुको लागि समुदाय तयार नभएको अवस्था पाइयो। हामीले त्यसमा अहिले पनि पछि हटेका छैनौँ, हामी काउन्सिलिङ गरिरहेका छौँ। नेपाल सरकारले 40 विद्यार्थी बराबर 1 शिक्षक भन्ने छ हिमाली जिल्लामा। हाम्रो यहाँ गर्दाखेरि 40 विद्यार्थी र 1 कुनै विद्यालयमा त विद्यार्थी 40 छ, 1-5 सञ्चालन छ, त्यो 1 शिक्षकले हुन्छ त? शिक्षक भनेको त लौरो लाउने कोठालो त होइन नि, उसले त विद्यार्थीलाई ज्ञान दिने होला, उसको समय पनि होला। त्यस कारणले त्यस्तो ठाउँमा हामीले नेपाल सरकारले अनुदान दिनुपर्छ, नेपाल सरकार दरबन्दी सिर्जना गर्नुपर्छ भन्ने हाम्रो सरकारसँग माग छ, गइरहेको छ। अब सरकारबाट प्राप्त नभइरहेको अवस्थामा के गर्ने भने सिजा गाउँपालिकामा जुन हामीले बजेट छुट्याएका छौँ त्यसबाट हामीले स्वयंसेवक शिक्षक नियुक्ति गरेर त्यो आवश्यकता पुरा गर्ने भनेर हामीले त्यो पनि काम सुरु गरेका छौँ। विद्यालयमा पठन पाठनका लागि कक्षा कोठा, बेन्च, कालो पाटी, शुद्ध पिउने पानी, शौचालयको अभाव छ। शिक्षक अभावमा विद्यार्थीले गुणस्तरीय शिक्षा पाउन सकेका छैनन्। यहाँ धमाधम च्याउमरे जस्तै राजनीति पूर्वाग्रहले एउटा 5 स्कुल हुनुपर्नेमा 10 स्कुल भएको कारणले धेरै बच्चा पाउनेका बच्चाहरू कुपोषण भए जस्तै विद्यालयमा शैक्षिक गुणस्तर त्यसै कारणले पनि कुपोषण भइरहेको अवस्था। समानता र समताको आधारमा योजना नआइकन सदरमुकाममा पनि 20 लाखको योजना, अनि विकास ठाउँमा पनि 20 लाखको योजना, अनि भनेअनुसारको मापदण्ड अनुसारको भवन बनाउनुपर्छ भनेर पनि त्यो बनेका संरचनाहरू अधुरा भए। कारण के? भौगोलिक कारणले। चौरमा शिक्षा दिनुपर्छ, अनि 3 टहराहरू हुन्छन्, अनि अलिकति माथिल्लो लेभलमा त शान्त वातावरणमा र 0 लेभलको ग्रास लेभलका जो छन् नि ECD कक्षाहरूलाई पनि शान्त वातावरणमा, अनि राम्रो त्यो कुनै पनि डेकोरेसन नभएको कारणले यहाँको शिक्षा एकदमै खस्किस्तो अवस्थामा रहेको छ। गाउँपालिका सरकारसँग पनि हाम्रो त्यति राम्रो समन्वय भएन। योभन्दा पहिला त्यतिखेर हाम्रो यो स्कुल नै एक किसिमको माहौल राजनीतिकरणको हिसाबले नै अलि छताछुल्लो भएको अवस्था। त्यसपछि पनि त्यति त्यही सरकार हुँदा पनि यो स्कुलमा हेरिएन, अपमानित तरिकाले हेऱ्यो, फेरि यहाँ कुनै पनि भवन पनि भएन। जनचेतना पनि कम छ अभिभावकको पनि। अब विद्यालयमा भयो राख्नुहोस्, विद्यालयमा छैन भने हामी के गरौँ भनेर अभिभावकको गुनासो देखाउँ भने हामी शिक्षकले मात्रै मरिमेटेर र कसरी भ्याउने भन्ने कुरा छ। त्यसकारण त्यो समस्याले गर्दा गाउँपालिका र स्थानीय निकायले त्यसको पहल गरेर अथवा आर्थिक रकम अथवा विभिन्न किसिम विद्यालयमा हुने गरेका कुराहरूलाई पहल गर्दै भए राम्रो हुन्थ्यो कि भन्ने आशा छ। 57 स्थापना भएको विद्यालय भएको हुनाले अहिलेसम्म स्वीकृति नै भएको छैन। एकदम नम्बर 1 समस्या त्यो छ, दरबन्दी छैन। अब त्यसपछि आएर हाम्रो के छ भने चाचा जनशिक्षकलाई हामीले अब जनतेन गरी त्यहाँ तलब दिइरहेका छौँ। विद्यालय हाता घेरबार हुन नसक्दा विद्यार्थी विद्यालयमा पुरै समय नबस्ने र उनीहरूमा नियमन गर्न विद्यालय प्रशासनलाई समस्या छ। हाम्रो कक्षा कोठा पनि त्यस्तो व्यवस्थित छैन, बाहिरी वातावरण व्यवस्थित छैन। एउटै कक्षामा दुई कक्षा राखेर बहुकक्षी श्रेणी गरेरै सञ्चालन गरिरहेको छ। हाम्रो स्कुलको भौतिक अवस्थामा असाध्यै दयनीय छ। घेरबार छैन, घेरबार अति आवश्यक छ, चारैतिरबाट खुला छ, त्यसैले विद्यार्थीलाई नियन्त्रण गर्न गाह्रो भइराखेको छ। सबभन्दा गाह्रो त हामीले धेरै विद्यालयमा पर्खाल छैन, यो घेरबार छैन,
त्यसले गर्दा समस्या ल्याएको छ। जुन विद्यालय गए पनि समस्या पहिलो त्यही आउँछ, घेरबार छैन भन्ने छ, गाई भैँसीले विद्यालय गोठ जस्तो बनाएको अवस्था छ, कतिपय ठाउँ विद्यार्थीहरू पनि जता ततैबाट जाने, अभिभावक आउने, यस्तो खालको अराजकता भइरहेछ। यसलाई हामी कन्ट्रोल गर्नको लागि हामी विद्यालयमा एक घेराबारको यो समस्या समाधान गर्ने एउटा गुरु योजना नै बनाएर अगाडि बढ्ने हाम्रो त्यो प्लानिङ छ। विद्यालय परिसरमै बाहिरबाट गाईवस्तु चर्न आउने, संरचनामा क्षति पुर्याउने जस्ता समस्या पालिकाभित्रका विद्यालयले भोग्दै आइरहेका छन्। विद्यालयको भौतिक संरचना सुधार र पठन पाठनलाई गुणस्तरीय बनाउन पालिकाले उल्लेख्य भूमिका खेल्ने जनाए पनि आर्थिक स्रोतको अभावमा पूरा हुन सकेको छैन। पालिकाले विद्यालयमा देखा परेका समस्या समाधानका लागि प्रदेश केन्द्र सरकार सहित गैर सरकारी संस्थाको साथ सहयोगको अपेक्षा गरेको छ। शिक्षक अभावमै कतिपय विद्यालयले त 3 कक्षालाई एउटै कक्षामा राखेर पढाउनु पर्ने बाध्यता छ। पालिका केन्द्रबाट टाढा टाढा रहेका धेरै विद्यालयमा शुद्ध पिउने पानी, फर्निचर, शौचालय, कक्षा कोठाको अभावका बीच विद्यार्थीले ज्ञान लिन बाध्य छन्। एउटा कोठालाई डिभाइड गरेर चाहिँ ईसीडीहरू राख्ने गरेको छौँ। शैक्षिक सामग्री, भौतिक सामग्री राख्ने ठाउँ पनि छैन। वरिपरि हेर्दा पनि थाहा छ सर, अब 2 कोठा अनिवार्य अपुग भएको सर, अनि कक्षा कोठामा पनि खास फर्निचरहरू नभएको। राम्रो राम्रो फर्निचरहरू छ, राम्रो चाहिँ के अरे त्यो भौतिक संरचना राम्रो राम्रो छ होइन, अनि त्यहाँको स्थानीय बासिन्दाहरू कहिले झ्याल फुटालिदिने, कहिले छिजा फुटालिदिने, कहिले होइन अब त्यो धाराको टुटी लिइदिने, कहिले टोयलेट बिगारिदिने, त्यो चाहिँ त्यो समस्या यहाँको मुख्य समस्या त्यो हो। छात्र शौचालय छुट्टै हुनुपर्दो रहेछ, अझ त्यो एउटा कोठामा त्यो पाटर के अरे पाड नभएर त्यो छुट्टै जो कि त्यहाँ अब छुट्टै किसिमको शौचालय भने छात्राहरू शौचालय जान अलिकता सहज हुँदो रहेछ। एउटै अब ओल्लो पल्लो कोठा, ओल्लो पल्लो पाड भएको ठाउँमा अलिकता छात्राहरू शौचालय जान पनि अप्ठ्यारो मान्ने त्यो हामीले अनुभव गर्नु छ। एकचोटि तपाईँको अनुमान पनि गयो होइन, पालिकाबाट पहिलेको सरकारले गर्ने केही गरेन भनौँ, अहिलेको सरकारले गर्छ कि आशमा छौँ। हाम्रा विद्यार्थीहरू हामीले 5 भनेको छौँ, कम्तीमा 5 हामीले कक्षा 5 हामी प्रथम श्रेणीमा उत्तीर्ण हुनुपर्छ, 60% ल्याउनुपर्छ भनेर हामीले अवधारणा बनाएका छौँ। त्यसै अनुसार हामीले काम गरिरहेको अवस्था छ। कक्षा 3 स्थानीय पाठ्यक्रममा पढाइ भइरहेको छ, अब त्यसलाई हामीले फेरि खसवासम्म 8 चाहिँ एउटा पाठ्यक्रम निर्माण गर्दैछौँ। अर्को कुरा हामी के गर्दैछौँ भने हाम्रा शिक्षकहरूलाई तालिम भएन, उहाँहरू पुरानै शैलीबाट पढाउनुहुन्छ भन्ने आयो, तालिम पनि दिने, सुविधा पनि दिने, अनुरोध पनि गर्ने, अन्तर्क्रिया पनि गर्ने, तर एक मात्र शर्त के छ भने हामीले हाम्रो विद्यालयको शैक्षिक गुणस्तरमाथि उठाउनै पर्छ। यदि उठेन भने पछि त्यसपछि नियमनको कुरा अलिक पछि आउला, त्यो पनि हामी गर्ने हाम्रो कुरा छ। पालिकाभित्रका दुर्गम बस्तीवासीले अझै पनि खानेपानी, स्वास्थ्य, शिक्षा, बाटोघाटो लगायतका समस्या भोग्न बाध्य छन्, जसका कारण उनीहरूको दैनिकी पनि कष्टकर बनेको छ। हामीले यो मेट्रो सिटको न जराको हल्का पाया हुना अरू सुविधा छैन, हामीलाई सिटो मिल त्यही पाया छौँ, अरू सुविधा छैन। हामीले झर्नुपर्ने गरी नगरीकन पनि झर्नुपर्ने, हामीले तलै झर्नुपर्छ, त्यो सुविधा हामीमा छैन। पानीको हल्का हामी समिति हुने बेला खसी भिडो गऱ्यो भने हामीले काँडाबाट अलि सानो सिजको पानी ल्याएको छ। हाम्रो यो पानी नहुनाले किचड यो स्कुलभित्र किचड हुन लाग्यो। यातायातको अवस्था तपाईँको जीर्ण अवस्थामा पुगिसकेको छ। अब रोड काटियो तपाईँको 6-7 पहिले त भयो, अब एकदम त्यस्तो क्वालिटीको रोड काटिएन, अब बजेटको त्यस्तै भयो। उपभोक्ता समिति मार्फत र उपभोक्ता समिति मार्फत गरी उपभोक्ता समितिले अब आफूलाई जसरी तसरी बिनिफिट निकाल्ने काम र नाका खोल्ने काम बाहेक अरू केही पनि भएन। बाटोको समस्या छ, हामीले बिरामी भएको बेलामा जतिखेर पनि बिरामीलाई स्टेचरमा बोकेर नराकोटसम्म गाउँपालिकासम्म नै लैजानुपर्ने अवस्था छ। त्यसपछि अरू स्थानीय हाम्रा जुन चाहिँ साँगुरा डोरेउटा बाटाहरू छन् ती बाटा पुरै भत्केका छन्। अब ती बाटालाई चाहिँ कसरी मर्मत गर्ने हामीले चाहिँ वडा स्तरमा पनि गाउँसभामा वडा कमिटीमा चाहिँ हामीले त्यो पहल गरेका छौँ। यहाँको आवश्यकता के हो? यहाँको एकै शिक्षा नभएर शिक्षाका कुरा, स्वास्थ्यका कुरा, सडकका कुराहरू पहिला आवश्यकतालाई पुरा गरिसके पछाडि त्यसपछि त्यहाँ के कमी छ, त्यहाँ अब शिक्षाको कुरामा त्यहाँ पढाइ भइरहेको छ कि छैन, त्यहाँ शिक्षक उपस्थित छ कि छैन, विद्यार्थीहरूको उपस्थिति कतिको छ भनेर त्यो पहिला सबै कुराको परिपक्वता गरिसके पछाडि त्यहाँ खोजी गर्ने हो। तर अहिले दुर्भाग्यवश त्यसो नभइकन
आवश्यकताहरूलाई अलिकति पछाडि राखेर खालि खोजी गरिरहेको अवस्था छ। त्यो नराकोट गाउँ ठुलो गाउँ छ, जहाँ कि त्यहाँ 200-300 घर दुरी छ, त्यहाँ खानेपानीको समस्या छ। किनभने हामी त्यहाँ पुरानो मुहान छ, अब अहिले जनसङ्ख्या बढ्दो जनसङ्ख्यामा अब त्यो पुरानो पानीले पुगिरहेको छैन, त्यसको लागि हामीले अब 2-3 ठाउँ प्रोसेस गऱ्यौँ र पानीको मुहान चाहिँ 2-3 पटक गरेर सर्वे गर्न हामीले उल्लेखले भने लापाले अलिकति सहयोग गर्ने आश्वासन दिएका छन्। सिन्जा गाउँपालिकाभित्रका वडा नम्बर 5 र 6 ठुलो समस्याको रूपमा रहेको शुद्ध पिउने पानीको अभावलाई सधैँको लागि समाधान गर्न गाउँपालिकाले आगामी 5 वर्षभित्र 1 घर 1 धारा पुर्याउने योजना बनाएको छ। खानेपानीको योजना पुरा गर्न वडाध्यक्षले पनि निरन्तर पालिकालाई घचघचाइरहेका छन्। खानेपानीको समस्या समाधानमा साथ दिन दात्री संस्थासँग पनि जनप्रतिनिधिले आग्रह गरेका छन्। विकासका कुराहरूमा अनि नटुक्रेर नै सर हामीले एउटै कुराहरू एउटै त्यो रोडमै धितालीदेखि 0 पोइन्टदेखि हाम्रो यहाँ 5 नम्बर वडा कार्यालयसम्म हामीले बस पुर्याउने भन्ने बाछा बन्धन गरेका छौँ र योजनाहरू पनि नटुक्रिएरै टोटल योजना हामीले 40 लाख बराबरको बजेट नै टोटल रोडमै हालेका छौँ सर। पूर्वाधार विकासको हिसाबले केही पछाडि रहेको सिन्जा गाउँपालिकाका सबै वडामा 12 मास सवारी चलाउन मिल्ने गरी सडक पुगेको छैन। पालिका केन्द्र रहेको नराकोट बजार क्षेत्र र अन्यत्र कच्ची सडकले जोडिएको भए पनि भर पर्दो भने छैन। सडकको स्तरोन्नति, विस्तार र नियमित बनाउन पालिकाले भरमजदुर प्रयास गरेको छ। यसपालि सडक सञ्जालमा जोड्नुपर्छ, सबै बस्तीमा सडक पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सबै बस्तीमा सडक पुग्नको लागि हामीसँग एकातिर सडक खनिएका छन्, बाटो त छ, तर त्यो गुणस्तर छैन, ग्रेडिङ मिलेको छैन, आवाज जावत नै छैन। हामी गाउँपालिकामा आइसकेपछि धेरै बाटोहरू अवरुद्ध भयो। अवरुद्ध बाटोलाई फुकाउनलाई हामीले गाउँपालिकामा भएको स्रोत, जुन बजेट भइसकेपछि हामीसँग स्रोत खाली छ, हामीले अन्य खर्च या हाम्रो चाहिँ गाउँपालिकामा सामान्य बैठक खर्चसम्म पनि बरु त्यसलाई मितवेही गरेर जहाँ जहाँ बाटो अवरोध भयो त्यहाँ त्यहाँ खोल्ने प्रयत्न हामीले गऱ्यौँ। त्यस पछाडि गएर 12 केदारनाथ जहाँ हाम्रो पर्यटकीय स्थल हो त्यहाँसम्म पुग्ने बाटोलाई पनि हामी प्राथमिकतामा राखेका छौँ। त्यसपछि गएर सिजाको मेन लाइन लाफी लाइन भने यो सिजा झिम्डी कुनासम्म पुग्ने अथवा कनका सुन्दरी जोड्ने जुन बाटो छ अनि हिमालसम्म जोड्ने बाटो छ, यो बाटोलाई पनि हामी अगाडि बढाउने भनेर पहल गरिरहेका छौँ। मलाई लाग्छ यसपालि हामीले हाम्रो बजेटभन्दा एक्स्ट्रा हामी अरू पनि थप रकम भित्राउन हामी सफल भएका छौँ। बाटो विस्तार ग्राभेल गरी नियमित बनाउन पालिकाले धमाधम काम गरिरहेको छ। कतिपय स्थानमा भने भौगोलिक विकटताका कारण कठिनाई भएको छ। पूर्वाधार विकासको पहिलो र अनिवार्य शर्त भरपर्दो सडक भएकोले पनि धेरै वडाले सडक सञ्जाल विस्तारलाई महत्त्व दिएका छन्। गाउँमा उत्पादित कृषि उपज बजारसम्म ल्याउन होस् वा बिरामी पर्दा सजिलै अस्पतालसम्म पुग्न नियमित सवारी चल्ने सडक आवश्यक पर्छ। सडक सञ्जाल दिगो र भरपर्दो भएमा किसानको जीवनस्तर समेत उकास्न सकिने भएकोले वडा कार्यालयले पनि सडक विस्तार स्तरोन्नतिलाई जोड दिएका हुन्। विकासको पहिलो खुट्किलो भनेको रोडलाई लिएका छौँ, किनभने यहाँका जनताहरूले अब सामान्य बिरामी हुँदा पनि अब सजिलै जान नसक्ने भएको हुनाले हामीले 90% जति हामीले यो जुन रोडमै नै हामीले राखेका छौँ। जुन रोड अहिले सामान्य भन्दा पनि अब चग्लो पनि बनाउने र त्यसपछि त्यसलाई ग्राभिलिङसहितको अनि कम्तीमा पनि हाम्रो चारैवटा यो यसवटामा 4 गाउँ छन्, 4 गाउँमै नै रोड पुग्ने गरिकन हामीले रोडमा पहिलो प्राथमिकता राखेका छौँ। नागरिक स्वस्थ भए मात्रै स्वस्थ पालिका बन्न सक्ने बुझेको गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा पनि सुधारको काम अघि बढाएको छ। नागरिकलाई स्वास्थ्यमा जनचेतना जगाएर होस् वा उनीहरूको दैलोमै गुणस्तरीय सेवा विस्तार गरेर होस्, नागरिकको स्वास्थ्यप्रति पालिका निकै सजग छ।
पालिका भित्र 3 वटा स्वास्थ्य चौकी र 3 वटा आधारभूत स्वास्थ्य केन्द्रबाट नागरिकले अहिले सेवा लिइरहेका छन्। अहिले भने पालिकाले सबै वडामा ल्याब सेवा सहितको स्वास्थ्य चौकी भवन निर्माण थालेको छ। केही वडामा भने स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेका छन् भने केही निर्माणको क्रममा छन्। यसका साथै पालिकावासीको स्वास्थ्य अवस्था सुधार गर्ने हेतुले व्यापक जनचेतना विस्तारको कार्यसँगै नागरिकको घर दैलोमै पुगे गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने जस्ता रचनात्मक कार्यहरू पनि गर्दै आइरहेको छ। यसका साथै हिजो स्वास्थ्य जाँच गर्न हिचकिचाएर रोग लुकाएर बस्ने सिन्जा गाउँपालिकावासी अहिले भने आफ्नो स्वास्थ्यप्रति निकै सचेत भइसकेका छन्। समयमा औषधि उपलब्धहरू चाहिँ नहुनै प्रशस्त होइन पालिकामा, स्वास्थ्य संस्थाले कुनैबाट ल्याउँ भने पनि किनभने हामी एउटा पहुँचदेखि टाढा भएको हुनाले कुनै कुराहरू हामीले खोज्दा बित्तिकै नभेटिने, अब गाउँपालिकाले औषधि खरिदमा अथवा पठाउँदाखेरि पनि ढिलासुस्ती गरिदिने, जुन नेपाल सरकारले तोकेकै औषधि पनि नियमित उपलब्ध नहुने स्वास्थ्य संस्थामा होइन, स्वास्थ्य चौकीहरू पुरानो संरचना अनुसारको भए हुनाले एउटै कोठामा पनि 2-3 सेवाहरू विस्तार गर्नुपर्ने अथवा 2-3 सेवाहरूलाई चाहिँ एकै ठाउँमा प्रदान गर्नुपर्ने अवस्थाहरू छ। सुत्केरी दर बढाउनलाई अहिले 0 सुत्केरी गर्ने भन्ने छ पालिकाको, प्लस सबैको अब न्यानो घर बनाउने भन्ने पनि भइरहेको छ। अलिकति हिउँदे सिजनमा चिसो हुन्छ, सुत्केरी कम आउँछन्। एकैजनाले सबैको कर्मचारी, यहाँको सरकार होइन, यहाँको समुदाय सबै लागेर सबै केही काम गर्न सकियो भनेपछि स्वास्थ्यमा उल्लेखनीय सुधार ल्याउन सकिन्छ। यसै वर्षदेखि पालिकामा MBBS पुरा गरेका चिकित्सकबाट शल्यक्रिया सहितको सेवा प्रवाहका लागि पालिकाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य अघि बढाइसकेको छ। यसका लागि ल्याब तयार गर्ने र आवश्यक उपकरण खरिद प्रक्रिया अघि बढिसकेको छ। ल्याबलाई पनि हामीले व्यवस्थित गर्नको लागि यो ल्याबको लागि यो निर्माण कार्य र ल्याबको चाहिँ सामान खरिद यो पनि चाहिँ कोटेसनमा आइरहेका छौँ। हामीले स्वास्थ्य क्षेत्रमा एकदम यहाँको संरचनाले सुविधा दिन सक्दैन, त्यस कारणले सुत्केरीहरूलाई अप्ठ्यारो भयो भने हामीले सदरमुकामसम्म पुर्याउने भनेर हामीले एम्बुलेन्स सेवा फ्री गरिदिएका छौँ। ज्येष्ठ नागरिकहरूलाई पनि हामीले एम्बुलेन्स सेवा फ्री गरिदिएका छौँ लिन ल्याउनुलाई, किनभने यहाँ उपचार नसके हुन नसके त उहाँहरूले मरण दिन त भएन नि। हो त्यो हामी गाउँपालिका प्रथम चाहिँ कर्तव्य त्यो भनेर उहाँहरूलाई हामी त्यो पनि विशेषज्ञ सेवा अस्पतालसम्म पुर्याउने पनि त्यो व्यवस्था हामीले गरिरहेछौँ। बोटभरि लटरम्मा फलेका स्याउले जो कोहीको मन लोभ्याउँछ, त्यसमा पनि पर्यटकीय उच्च सम्भावना बोकेको सिन्जा गाउँपालिका प्राचीनकालीन तथ्यहरूको खोज अनुसन्धानको केन्द्र पनि हो। वडा नम्बर 1 धापामा रहेको भैरवनाथ मन्दिर, महाभारत कालखण्डको भीमको तावा, प्राचीन विन्ध्यवासिनी मन्दिर, वडा नम्बर 4 बारे स्थित नेपालमै चर्चामा रहेको ऐतिहासिक केदारनाथ मन्दिर, दहचौर मालिका तीर्थस्थल यस गाउँपालिकाभित्रका मुख्य पर्यटकीय तथा धार्मिक स्थल हुन्। यो धेरै ऐतिहासिक ठाउँ रहेछ, यो पहिला चाहिँ यसको चाहिँ अहिले चाहिँ विकासले अलिकति पछाडि पढेको छ एकदमै। यसलाई चाहिँ पाल्ने भने गाई भैँसी पनि प्रशस्त फैलाउने एकदम त कथा पनि छ, यहाँ दुध चढाउने, त्यो गाईलाई विशित रोग नलाग्ने यसले संरक्षण गर्ने छ। यहाँ कर्णाली क्षेत्रबाट मात्रै नभएर देशका अन्य भूभाग र भारतबाट समेत केदारनाथ दर्शनका लागि आउँछन्। मन्दिरको माथिल्लो भागमा पहिरो खस्दा केदार माताले रोकेर बनेको ओडार यस क्षेत्रमा प्रख्यात छ। दर्शनार्थीलाई सहज होस् भनेर धर्मशाला, बगैँचा पार्टी निर्माण गरिएको छ। केदारनाथ मन्दिर क्षेत्रमा 8 धारा निर्माण गरिएको छ भने तीज, व्रतबन्ध जस्ता पवित्र कार्य गर्न सहज हुने गरी बस्ने स्थानको व्यवस्था समेत मिलाइएको छ। यहाँ चाहिँ विशेष गरेर 1 चाहिँ देउताका भाडा धुने भन्ने हुन्छ, पवित्र देवीलाई नै, देउतालाई नै पवित्र उहाँहरूले यो केदारनाथले गराउनुहुन्छ। यहाँको जलले गर्दाखेरि उहाँको जल लिएर उहाँ देउता चाहिँ पवित्र हुने भन्ने एउटा आस्था छ। यसको चाहिँ स्थानीय सरकारले, गाउँपालिकाले र प्रदेशले, सङ्घले यो केदारनाथ रहेछ सिजा गाउँपालिकाको बारेमा भनेर यहाँ सहयोग गरेर अझै यसलाई चाहिँ एउटा चाहिँ धार्मिक र पर्यटकीय रूपमा पनि
अझै अगाडि बढाइदिएको भए यहाँको विकास राम्रो हुने थियो। यी धार्मिक स्थलको संरक्षण प्रवर्धन र प्रचार प्रसारमा सिन्जा गाउँपालिकाले पहल अघि बढाइसकेको छ। केदारनाथ मालिका तीर्थस्थल जोड्ने बाटो स्तर उन्नतिको काम छिट्टै अघि बढ्दैछ। यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न गाउँपालिका प्रयत्नशील छ। केदारनाथ धार्मिक स्थल पर्यटक स्थल परम पुर्खा कालदेखि भइरहेको हुनाले अब हामीले त्यसलाई प्राथमिकता दिने भन्ने हो। अब अहिले के भने पर्यटन बोर्डबाटै अब हामीले धेरै ठाउँबाट जाँदा अब मन्दिर सन्दिर बनाउने यताउति गर्ने भन्ने हो। अब हाम्रो अगाडि अलिकति पाउन नपुगेको कारणले अहिले हामी त्यति स्थलकै नै छौँ भन्नु पऱ्यो। मालिका भन्यो भने एउटा पर्यटक स्थलै नै हो। त्यस कारण हामीले एउटा के सोच्यौँ भने मालिका र केदारनाथ मालिका एउटा सडक जोड्ने भन्ने हाम्रो सञ्जाल जोड्ने भन्ने हाम्रो एउटा लक्ष्य हो। अब त्यो लक्ष्य हाम्रो अब पुरा हुन सकेको छैन। अब हामीले अब लक्ष्य पुरा गर्ने लक्ष्य चाहिँ हामीले लिएका छौँ। सिन्जा सभ्यता संस्कृति र पुरातत्व सम्बन्धी एउटै थलोबाट सबै अध्ययन गर्न सकिने गरी वडा नम्बर 2 स्थित विष्टबाडामा सिन्जा सभ्यता सङ्ग्रहालय स्थापना गरिएको छ। कुल 4200 वर्गमिटर क्षेत्रफलमा फैलिएको सङ्ग्रहालयमा प्राचीन देवल खस राज्य विस्तारका समयमा प्रयोग भएका सामग्री अभिलेख तथा पुस्तकालय रहनेछन्। पूर्वाधारका काम अघि बढेको भए पनि आर्थिक अभावले पूरा गर्न भने सकिएको छैन। सिन्जा सभ्यता संस्कृति र अब पुरातत्त्वसँग सम्बन्धित यहाँको भाषासँग सम्बन्धित विषयवस्तुहरू यहाँ जम्मा गरेर आएका अतिथिहरूलाई एकपटक सिजा अवलोकन गर्नका लागि यहाँ समय छुट्याउन पाए भए हुन्थ्यो भन्ने उद्देश्यले यो सिजा सङ्ग्रहालयको स्थापना गरिएको हो। सिजाको विषयमा सबैले चासो लिइदिनु पर्यो। सिजा सभ्यता सङ्ग्रहालय सबैको हो र विशेष गरी नेपाली भाषीहरूले अब यहाँ सिजामा आएपछि यो तपाईँहरूको पुर्ख्यौली थलो हो। यहाँ आएर तपाईँहरूले आफ्ना पुर्खाहरूलाई सम्झिने मात्रै होइन माटोलाई पनि सम्झिनुहोस्, संस्कृतिलाई सम्झिनुहोस्, यहाँको भाषा धर्म रीतिरिवाजलाई सम्झिनुहोस्। यसका लागि हामीले यहाँ प्रयास गरिराखेका छौँ। यसमा सबैको सहयोग मिलोस् भन्ने आशा गरेका छौँ हामीले। सङ्ग्रहालयलाई अन्तिम रूप दिन पालिकाले प्रदेश केन्द्र र सहयोगी संस्थाको साथ खोजेको छ। खस सभ्यता तथा हिन्दू संस्कृतिको अनुपम सङ्गम रहेको सिन्जा गाउँपालिकामा सबै समुदायले दशैँ तिहार तीज जनै पूर्णिमा कृष्ण अष्टमी माघे सङ्क्रान्ति तथा चैती दशैँ चाडपर्व धुमधामका साथ मनाउँछन्। पुरुषको दौरा सुरुवाल टोपी तथा कोट र महिलामा गुन्यो चोली र पटुकी यस क्षेत्रका बासिन्दाको मुख्य पोसाक हुन्। जातीय पहिचान भाषा र संस्कृतिको जगेर्ना गर्ने काममा पनि पालिका लागि परेको छ। जैविक विविधताका दृष्टिले उच्च पर्वतीय हावापानीमा पाइने डाँफे कालिज काँडे भ्याकुर च्याखुरा रेड पाण्डा पनि यस क्षेत्रमा पाइन्छन्। यसको चोरी सिकारी रोक्न र वन्यजन्तु संरक्षणमा सिन्जा गाउँपालिकाले ठोस योजना बनाएरै अघि बढेको छ। हिमा नदी र यस नदीमा पाइने विश्वकै उत्कृष्ट असला माछा संरक्षणमा पनि काम अघि बढाइएको छ। जुल राखेर माछाका भुरा मार्न नदिने यी कुराहरू हामीले सघन रूपमा साझा एउटा मुद्दाका रूपमा साझा एउटा विषयका रूपमा अगाडि बढाएको हुनाले यो पनि हामी तिनै गाउँपालिका समन्वय गरेर अगाडि बढिरहेका छौँ। पाखन बेद सतुवा पाँच औँले गुच्छी च्याउ जटामसी शिलाजित वन लसुन जङ्गल क्षेत्रमा पाइने महत्त्वपूर्ण जडीबुटी हुन्। यी जडीबुटीको संरक्षण र व्यवसायीकरणका लागि पालिकाले योजना बनाएको छ। युवालाई खेलकुदमा आकर्षित गरी खेल मार्फत सिन्जा गाउँपालिकाको नयाँ पहिचान स्थापित गर्न वडा नम्बर 2 स्थित विष्टबाडामा रङ्गशाला र वडा नम्बर 3 नराकोटमा खेल मैदान निर्माणको काम अघि बढाइएको छ। खेलकुद क्षेत्रमा चाहिँ हामीले विकासको पनि तपाईँ के अरे बजेटको पनि व्यवस्थापन गरेका छौँ र साथीहरूलाई तपाईँको चाहिँ कुनै पनि खेलाडीलाई हामीले तपाईँको चाहिँ मतलब उसको इच्छाअनुसार हामीले खेलमा चाहिँ मतलब सहयोग गर्ने र
हामीले खेल जगतमा पनि तपाईँ यसलाई अगाडि लैजाने पाँच वर्षभित्र के गर्न सकिन्छ भनेर त्यस्तो खालको एक प्रकारको मानसिक रूपमा हामी तयार छौँ। राष्ट्रिय प्रसारण लाइनको बिजुली नपुगेको सिन्जामा सौर्य, वायु ऊर्जा तथा लघु जलविद्युत विद्युतको भरपर्दो माध्यम बनेको छ। यद्यपि यो पर्याप्त छैन। स्थानीय स्रोत साधनबाट सानो परिमाणमा उत्पादित विद्युतबाट पालिकावासीले काम चलाइरहेको भए पनि नियमित नहुँदा दैनिक कामकाजमा समस्या भोग्दै आइरहेका छन्। सञ्चार सेवा तथा इन्टरनेट सेवा नियमित र भरपर्दो नहुँदा कतिपय अवस्थामा सेवा प्रवाहमा समस्या भएको छ। यस्तै पालिकाकै पहलमा सञ्चार सेवालाई भरपर्दो र नियमित बनाउन भुलीमा नेपाल टेलिकमको टावर निर्माण गरिएको छ। यसले पालिकाभित्र गुणस्तरीय सञ्चारसहित उच्च प्रविधिको 4G स्तरको इन्टरनेट सेवा उपलब्ध हुने विश्वास लिइएको छ। अत्यावश्यकीय पूर्वाधारको अभावमा पनि वडावासीको समस्यालाई कति पनि विलम्ब नगरिकनै समाधान गर्न वडा कार्यालयमा जनप्रतिनिधि र कर्मचारी अहोरात्र खटिन्छन्। नागरिकलाई सेवा प्रवाहका लागि हाल उपलब्ध भौतिक संरचना पर्याप्त छैन। गाउँपालिकाले निकट भविष्यमै हाल विद्यमान भौतिक संरचनालाई सुधार गरे सुविधा सम्पन्न भवन निर्माण गर्ने जनाएको छ। पालिकाका कतिपय वडाले आफ्नै पक्की भवन बनाइसकेका छन् भने केही वडा कार्यालयले भने अहिले पनि अस्थायी तहराबाटै सेवा दिइरहेका छन्। यद्यपि अहरात्र खटेरै भए पनि जनतालाई सेवा प्रवाहमा भने कति पनि कन्जुसाइन नगरिएको वडा कार्यालय बताउँछन्। माथिको बजेट अनुसारले चाहिँ अलिक ढिलो चाँडो भइरहेछ अनि गर्ने कुरा चाहिँ हामीले समयमा अलिक पुर्याउन सकेका छैनौँ। यो प्राविधिक कारणले पनि हो। अरू चाहिँ समाजश्री चाहिँ अब 70-60 अनि अपाङ्ग पूर्ण अपाङ्ग यिनीहरू एकल महिला विधवा यिनीहरूको फरक फरक हुन्छ। यसमा चाहिँ पैसा पहिला चाहिँ हामीले हातले दिइरहेका थियौँ। अहिले चाहिँ अब बैङ्क सिस्टम भइसकेपछि हामीले बैङ्कमा दिने काम भइरहेछ। अब यो चुट्टी पनि हाम्रो अध्यक्षज्यूले पनि गाउँपालिका अध्यक्षज्यूले पनि जहाँसम्म लाग्छ यो उहाँहरूको चाहिँ समाजश्री छिटोभन्दा छिटो गर्नुहोस् भन्ने राख्नु भएको छ। हामीले पनि छिटो गर्ने प्रयासमै नै छौँ। वडा कार्यालयबाट दिइने सेवालाई सहज र सरल बनाउन प्रविधिको प्रयोग, कर्मचारीमा शालीनता, सेवाग्राहीप्रति जिम्मेवारीपनमा पनि उत्तिकै ध्यान पुर्याइएको छ। गाउँपालिकाले कुनै पनि योजना तर्जुमा गर्दा जनतालाई साथै लिएर उनीहरूको आवश्यकता पहिचान गरी अघि बढेको पालिकाले कार्यान्वयनमा पनि उत्तिकै ख्याल पुर्याएको छ। गुणस्तरहीन काम हुन सक्ने भएकाले मुख्य पूर्वाधार निर्माणको कार्यमा जनप्रतिनिधिले प्रत्यक्ष फिल्ड अनुगमन र निगरानी राख्ने गरेका छन्। हामीले गाउँघरमा पनि टोल टोलमा त्यस्तो यो मेलमिलापको समिति खडा गरेका छन्। त्यही भएर केही सानोतिनो त्यहीँ टुङ्गिन्छ, त्यहाँ नसकेको यहाँ आयो भने त्यस्तो हामीले गर्न सक्ने जतिको हामीले सम्हाल्न सक्ने जतिको उजुरी सम्हाल्ने हामीले सम्हाल्न नमिल्ने जस्तो हामी यहाँ स्वीकार्य हुँदैन। हाम्रो ठाउँको महिलाले अब त्यही त शिक्षाको कमी हो, सबैले आफ्नो सहन गर्न आउँदैन, अगाडि उठेर आफ्नो नाम बोल्न सकिँदैन। त्यसको लागि अलि कहीँ सबै सङ्घ संस्थाबाट सहयोग गरेर हुन्छ कि हामीले पालिकाबाट गरेर हुन्छ कि अनपढ महिलाले अलिकति हाम्रो सहन गर्ने जतिको क्षमता दिलाउन पायो भन्ने दिमाग छ। सेवालाई छिटो, छरितो र बढी प्रभावकारी होस् भनेर पालिकाले कर्मचारीलाई तालिमदेखि प्रविधि प्रयोगमा जोड दिएको छ। प्रशासनिक कामलाई पारदर्शी बनाई भ्रष्टाचार मुक्त पालिका बनाउन कर्मचारीमा अनुशासन र जनप्रतिनिधिमा स्वच्छतालाई कायम गरिएको छ। पालिकाभित्र अहिले 52 कृषिका, 43 पशुका तथा 21 निजी उद्योग दर्ता भएका छन्। राजस्व स्रोतको प्रमुख अङ्ग फर्म तथा उद्योग भएकोले उद्यमशीलताको विकास तथा सबै व्यापार व्यवसायलाई दर्ता प्रक्रियामा ल्याइ व्यवस्थित बनाउने प्रयास थालिएको छ। उत्पादनमुखी फर्महरू करको दायरामा ल्याउनलाई दर्ता भएको आन्तरिक राजस्व कार्यालयमा, उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयमा दर्ता गरेर अनि गाउँ गाउँमा आफ्ना फर्महरू, निजी फर्महरू समूह समिति सहकारी मार्फत कार्यक्रमहरू पनि चलाउने काम भएको छ। जस्तै हामीले समूहमा बाख्रा वितरण कार्यक्रम हुन्छ,
होइन समूहमा तरकारी खेतीको बिउ बिजन वितरण कार्यक्रमहरू भयो, मल वितरण कार्यक्रम भयो, सहकारीहरूलाई, समूहलाई, निजी फर्मलाई उत्पादन जसले जे गर्छ उत्पादनको आधारमा बिक्री गर्ने बिक्रीको मुनाफा पाउने काम हुन्छ, बजारीकरणको काम पनि यो सहजीकरणको काम गरेछ गाउँपालिकाले, कर्मचारीलाई जनप्रतिनिधिबाट दबाब छैन फेरि यो सिजा गाउँपालिकामा स्फूर्त रूपमा काम गर्ने मौका पाइएछ, त्यो भए हुनाले दबाब सिर्जना नभएपछि यहाँ दरार आउने कुराहरू रहेन र समन्वय सहकार्य र सद्भावपूर्ण व्यवहारले गर्दा यो कार्यक्रम र प्रशासनिक क्षेत्र सञ्चालन गर्नु सहजता आएको छ। प्रशासनिक केन्द्रमा बस्ती बढ्न सक्ने पक्षलाई पहिले नै आकलन गरी व्यवस्थित सहरीकरणका लागि डिपिआर तयारीलाई पनि सिन्जा गाउँपालिकाले अघि बढाएको छ। पालिकाको सबैभन्दा ठूलो बजार नराकोटलाई व्यवस्थित बनाउन युवालाई जागरूक गरी सरसफाई अभियानमा जोडेको छ। यस अभियानले नराकोटलाई स्वच्छ र सफा राख्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। नागरिकको समस्या र योजनामा ढिलाइ नहोस् भन्ने हेतुले गाउँ कार्यपालिकाको नियमित बैठक बसी भएका र गर्न बाँकी कामको समीक्षा गरिन्छ। यसले जनप्रतिनिधि र कर्मचारीलाई स्वयं नागरिकप्रति उत्तरदायी बनाएको छ। कर्मचारी र जनप्रतिनिधि बीचको सुमधुर सम्बन्धले पालिकावासीलाई प्रभावकारी सेवा पुर्याउन सफल सिन्जा गाउँपालिका जनतालाई साथै लिएर उनीहरूकै चाहना र आवश्यकता अनुरूप विकासलाई अघि बढाएको छ। जनसहभागितामूलक विकास नै दिगो हुने बुझेको पालिकाले विकासमा सन्तुलनता ल्याएको छ। जुम्लाको लाइफलाइन मानिएको कालीकोटबाट नागमादेखि मुगुको गमगढी पुग्ने कर्णाली राजमार्गको जुम्ला खण्ड कालोपत्र गर्न केन्द्र सरकारसँग 2 अर्ब रुपैयाँ माग गरिएको छ। पालिका प्रमुखको निरन्तरको प्रयासले यसमा अर्थ मन्त्रालयले समेत स्वीकृति जनाइसकेकोले छिट्टै यस सडक कालोपत्र हुने अपेक्षा गरिएको छ। नाङ्मा गमगढी राजमार्ग जुन धारा जाने पर्यटकहरूको लागि र टोटल मुगु जिल्ला अनि जुम्ला जिल्लाको सिजा क्षेत्रभरिका जनताको लागि यो लाइफलाइन हो। यसलाई अगाडि बढाउनलाई आज झन् 15 वर्ष जति भयो यो ट्र्याक खोलिएको, तर पनि यो हिउँदमा धुलो र बर्खामा हिलो हुने र सिजारी जनताले यस क्षेत्रमा आउने पर्यटकहरूले यो शास्ति बेहोर्नु परिरहेको छ। यसलाई हामीले धेरैचोटि अगुवाई गर्ने पहल गर्ने गऱ्यौँ। सानोतिनो टेन्डरले यो हाम्रो आवश्यकता पुरा नहुने भएको हुनाले ठुलो टेन्डर खोल्ने र त्यसले ठेकेदारलाई काममा सरी गराउने एउटा पूर्ण वातावरणका साथ त्यो काम भएको छ। हामीले लाग्छ अब यो ठेक्का खोलिँदैछ र यो ठेक्का अरू ठेक्का जस्तो सम्झौता गरेको 40 महिना 48 महिनामा काम नहुने होइन कि ठेक्का खोल्न साथ अगाडि बढ्ने गरिकन त्यस्तो ठेकेदार छनौट हुनेछ भन्ने हामीले त्यो विश्वास छ। सिन्जा गाउँपालिकाको मात्रै नभएर समग्र सिन्जा क्षेत्रकै विकासलाई जुरुक्कै उचाल्ने प्रयासमा रहेको पालिकाले छिमेकी कनका सुन्दरी र हिमा गाउँपालिकाको पनि साथ र सहकार्य खोजेको छ। कृषि पर्यटन लगायतका क्षेत्रमा प्रचुर सम्भावना बोकेको सिन्जा गाउँपालिकावासीमा शिक्षा, स्वास्थ्य, रोजगारी सहित अत्यावश्यकीय पूर्वाधार विकास गर्नु भने चुनौती छ। कतिपय क्षेत्रमा भौगोलिक विकटताले विकासमा प्रयास असफल समेत बनाएको छ। हरेक चुनौतीमा अवसर देख्ने गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधि भने समस्याबाटै समाधान निकाल्ने प्रयत्नमा छन्। विकासमा गर या मरको स्थितिमा आफूलाई उभ्याएका नेतृत्वले आगामी 5 वर्षभित्र अहिलेको अवस्थामा आमूल परिवर्तन ल्याउने उत्कट चाहना राखेका छन्। यो या त्यो बहानामा विकासमा कमी आउन नदिने उनीहरूको प्रतिबद्धता छ। जनताको चाहना भन्दा 1 इन्च पनि हाम्रो विकास दायाँमा जाँदैन भनेर म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आगामी 5 वर्षभित्र सिन्जाले काँचुली फेर्ने अपेक्षामा छन् सिन्जावासी पनि।